दर्शकवृन्द नमस्कार। आज हामी खोला खेल्न अनि माछा खान साथै रमाइलो गर्न रावा खोला जाँदै छौं। नेपालकै धेरै माछा पाउने रावा खोलामा यतिखेर सुराई थापिएको छ। दिनकै 100 केजी भन्दा बढी माछा पर्ने सुराईमा कति माछा पर्दो रहेछ त आज हामी त्यो पनि हेर्ने छौं। खोलाको किनारमा एक दिन एक रात धेरै साथीहरुसँग रमाइलो गर्दै बिताउने छौं। डुब्नै लागेको रावा बेसीको निकै नै उर्वर अनि खेतीयोग्य जमिनका फाँटहरुमा यतिखेर लहलह भएर झुलिरहेको धान खेतको दृश्यहरु पनि अगाउँजी न्याल्ने छौं। आजको भिडियो सधैँभन्दा पृथक छ तर निकै नै रोचक र उत्कृष्ट रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला। आउनुहोस् आज खोलाको किनारमा एक दिन एक रात माछा खाँदै तपाई हामी सँगै मिलेर रमाइलो गरौँ। दर्शकवृन्द यहाँहरु सम्पूर्णमा नमस्कार। आज हामी खोला खेल्न, माछा खान अनि माछा मार्न भनेर पूर्वी नेपालको खोटाङ जिल्लाको रावा बेसीमा जाँदै छौं। रावा बेसीको यतिखेर हामी यो खारपा नजिकैको भूभागमा आइसकेका छौं। यतापट्टि खारपा देख्न सकिन्छ भने पर लामिडाँडा विमानस्थल पनि देख्न सकिन्छ। लामिडाँडा विमानस्थल खोटाङ जिल्लाको रावा बेसी गाउँपालिका अन्तर्गत नै पर्दछ र यो खारपा पनि रावा बेसी गाउँपालिका अन्तर्गत नै पर्दछ भने यतापट्टि रावा बेसीका सुन्दर खेतीयोग्य जमिनका फाँटहरू पनि तल निकै नै सुन्दर देखिन थालिसकेका छन्। यतिखेर अब यो असोज महिनाको समय, यतिखेर धान पनि पुरै हरियो भइसकेको अवस्था छ र यो बेसीको खेतको दृश्य अत्यन्तै सुन्दर छ। यतापट्टिका गाउँघरहरू पनि पुराना प्रकृतिका खरको छाना लागेका घरहरू निकै नै सुन्दर देखिरहेका छन्। आज हामी यिनै सुन्दर गाउँहरूको दृश्य अवलोकन गर्दै अनि रावा बेसीका सुन्दर खेतका फाँटहरूको दृश्यहरू पनि अवलोकन गर्दै सुराईमा माछा मारेको दृश्य अवलोकन गर्न जाँदै छौं र माछा कति पर्छ त त्यो दृश्यहरू पनि तपाईहरुमाझ प्रस्तुत गर्न भनेर जाँदै छौं। हामीले विगतमा पनि माछा मारेको भिडियोहरू प्रस्तुत गरेका थियौं, जुन भिडियो हजुरहरूले निकै नै मन पराइदिनु भएको थियो। त्यसैले आज पनि हामी यो साल फेरि सुराई थापिएको छ, टिप थापिएको छ, त्यो दृश्यहरू अवलोकन गर्न अनि माछा के कति पर्छ त त्यो हेर्नको लागि भनेर हामी टिप थापेको ठाउँतर्फ जाँदैछौँ। र अब हामी यहाँबाट रावा बेसीको बेसीमा झर्नेछौँ, जसलाई कटरे बेसी भनिन्छ। तल देखिरहेको कटरे बेसी रहेको छ अनि कटरे बेसीबाट चाहिँ हामी त्यहाँबाट पैदल हिँडेर खेतका रमित लाग्दा दृश्यहरू अवलोकन गर्दै अनि गाउँघरको परिवेशहरू प्रस्तुत गर्दै टिप थापे ठाउँसम्म पुगेर त्यहाँको दृश्यहरू प्रस्तुत गर्नेछौँ। र आज हामी टिप थापेको ठाउँमै खोलाको किनारमै बास बस्नेछौँ अनि भोलि बिहानै माछा कति पर्छ त रातभरिमा टिपमा त्यो पनि हेर्नेछौँ। अनि त्यसै गरी भोलि पनि हामी त्यहीँ बसेर रमाइलो पनि गर्नेछौँ अनि त्यसरी चाहिँ हाम्रो यात्रा गर्नेछौँ। र आजको भिडियो चाहिँ अत्यन्तै रोचक पनि हुनेवाला छ। तपाईहरुलाई सायद मनपर्छ भन्ने आशा गरेको छु। अब चाहिँ लागौँ है त रावा बेसीतर्फ। दर्शकवृन्द हामी यतिखेर रावा बेसीको रावाटार भन्ने ठाउँमा आइसकेका छौं। यो रावाटार बेसीमा पनि निकै सुन्दर खेतीयोग्य जमिनका फाँटहरू रहेका छन् भने यतापट्टि निकै बाक्लो बस्ती पनि रहेको छ। यो चाहिँ खोटाङ जिल्लाको रावा बेसी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने भूभागहरू रहेको छ भने पारिपट्टिको भूभागहरू चाहिँ वार्ड नम्बर 1 कुबिन्डेको भूभागहरू पनि रहेको छ भने यतापट्टि हङचुरको भूभागहरू पनि देख्न सकिन्छ अनि बीचमा रावा खोला बगिरहेको दृश्य र वरिपरि रहेका खेतका फाँटहरूमा यतिखेर धान लहलह झुलिरहेको दृश्य हेर्दा जो कोहीको मन आनन्दले फुरुङ्ग हुने गर्दछ। हामी चाहिँ यतिखेर यो रावाटार बेसीको हाम्रो साथीको घरमा जाँदैछौँ। साथीको घरमा यतिखेर अर्ग्यानिक फलफुलहरू प्रशस्तै रहेको हुँदा केही क्षण हामी साथीको घरमा गएर अर्ग्यानिक फलफुलहरू खानेछौँ, साथीसँग भेटघाट गर्नेछौँ, सुख दुःखका गफगाफहरू पनि गर्नेछौँ। त्यसपछि हामी मुख्य सुराई थापेको ठाउँतर्फ जानेछौँ। राउटारमा चाहिँ हामी साथीको घरमा अम्बक खान लागिरहेका छौँ। यो सिजनको फलफुल अनि यो खाएर चाहिँ हामी माछा मार्नतर्फ जानेछौँ, सुराई थापेको ठाउँतर्फ। यतापट्टि अम्बक चाहिँ पहिलपुर भएर पाकिरहेका छन् भने हाम्रो साथीले अम्बक टिपिरहेको देख्न सकिन्छ। हाम्रो साथी पवनजीको घरमा अम्बक खाइँदैछ। यति धेरै पाकेको छ कि अम्बक, यो बेसीको छिटो पनि पाक्छ र मिठो पनि हुन्छ। कस्तो छ अम्बक? अर्ग्यानिक हो नि त, होइन? देशीमा। वाउ वाउ, मलाई पनि कतिखेर खाऊ जस्तो भयो खाइदे त तिमीले खाएको देखेर नि साच्चै यो गाउँमा आएपछि यस्तो फलफुलहरु चाहिँ सिजन अनुसारको टन्नै खान पाइन्छ के त्यो भएर पनि रावा बेसी चाहिँ हामी पटक पटक आउने गर्छौं अनि आज चाहिँ हामी मुख्य हाम्रो यहाँ आउनुको उद्देश्य भनेको चाहिँ माछा सुराईमा एकदमै धेरै माछा पर्छ अरे त्यो दृश्यहरु अवलोकन गर्न अनि माछा खरीद गर्नको लागि भनेर आएको छौं साथीको घरमा अम्बक अनि त्यसैगरी संखत्रो अनि त्यसैगरी कोला सिजनको विभिन्न फलफुलहरू खाइयो साथीसँग गफगाफ पनि गरियो म प्राय रावा बेसी आउँदा मेरो साथीको घरमा आउने नै गर्दछु मेरो सानैदेखिको आत्मीय साथी पवनको घरमा अनि आज पनि त्यसैगरी साथीको घरमा आएर विभिन्न फलफुलहरू खाएर अब चाहिँ हामी सुराईतर्फ जाँदै छौं यतापटि रावा कटरे बेसीको दृश्यहरू पनि देख्न सकिन्छ भने केही माथि रहेको निकै बाक्लो गाउँ जसलाई धैरेनी टार भनिन्छ धैरेनी टार तर्फको दृश्यहरू पनि देख्न सकिन्छ जताततै हरियाली भएको दृश्य साच्चै नै यो दृश्यहरू चाहिँ एकदमै अद्भुत दृश्य छ तपाईहरुलाई यो खेतको दृश्यहरू कस्तो लाग्यो त कृपया कमेन्ट पनि गर्नु होला र यो खेत चाहिँ अब बिस्तारै दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको ड्याम निर्माण भएपछि डुबानमा पर्दैछ यो विषयमा म थप जानकारीहरू पनि केही समय पश्चात यसै भिडियोमा प्रस्तुत गर्ने नै छु भिडियोलाई चाहिँ हेर्दै गर्नु होला र अब चाहिँ हामी सुराईतर्फ जाँदै छौं सुराईतर्फ जानलाई चाहिँ यहाँबाट तल पुल भएको ठाउँबाट चाहिँ अनि पैदल हिँडेर जानुपर्ने हुन्छ यहाँसम्म चाहिँ हामी बाइकमै आएका थियौं अब सुराईतर्फ चाहिँ करिब 1 घण्टा जति चाहिँ धानखेत हुँदै पैदल हिँडेर जानुपर्ने हुन्छ दर्शकवृन्द हामी यतिखेर यो पुलको किनारमा आइसकेका छौं यो पुलको किनारमा यतापटि ससाना छाप्रे घरहरू छन् अनि छाप्रे घरहरूमा माछा पसल गरेर बस्नु हुने दिदी बहिनीहरू पनि हुनुहुन्छ हामी उहाँहरुसँग केही बेर कुराकानीहरु गर्ने छौं अनि त्यसपछि यहाँबाट हामी सिधै सुराईतर्फ जाने छौं कसरी 100 रुपैयाँ किलो दिदी माछा अहिले चाहिँ माछा के कस्तो छ माछा नि महँगो छ हैन महँगो भन्नाले भनेको मतलब खोलामा के कतिको पाउँछ अहिले अहिले अलि सिजन कम छ अब अलि जाडो लाग्दै गयो सिजन हुन्छ है जाडो भन्दा पनि तपाईको अहिले त्यत्रो छैन किनकि पोरपरा जस्तो छैन ए पोरपरा जस्तो खोलामा माछा छैन अहिले ए हजुर तपाईहरु चाहिँ माछा व्यवसाय गरेरै बस्नुहुन्छ यहाँ माछा लगभग गरिन्छ पाइयो भने नभए हामी चाहिँ आज तल सुराईतर्फ जाँदै छौं आज हामी त्यतै बस्छौं माछा के कति पर्छ भन्ने हेर्नको लागि भनेर र तपाईहरुको माछा प्रतिशिल 100 रुपैयाँ भन्नुभयो यो पनि हेरौं एकछिन भनेर चाहिँ ल हुन्छ जानकारी गराइदिनु भयो धन्यवाद पोहोर साल जस्तै दर्शकवृन्द आज पनि हामी फेरि यो रावा खोलाको परिसरमा आइसकेका छौं अनि तल सुराई थापेको ठाउँतर्फ जाँदै छौं अब सुराई थापेको ठाउँ पुग्न चाहिँ यहाँबाट करिब 1 घण्टा पैदल हिँड्नुपर्ने हुन्छ हामी चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट बाइकमा यात्रा गरी यो रावा बेसीको यो रावा खोलाको किनारसम्म चाहिँ बाइकमा आयौं बाटो पनि एकदमै राम्रो छ यदि तपाईहरु पनि आउन चाहनुहुन्छ भने लोकेसन भन्नु पर्दा चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट रावा बेसी गाउँपालिका आउनुपर्ने हुन्छ रावा बेसी गाउँपालिका अन्तर्गत रहेको रावा खोलाको किनारसम्म बाइकमा अथवा गाडीमा आउन सकिन्छ बाटो राम्रै छ अनि त्यहाँबाट चाहिँ पैदल हिँडेर टिप थापेको ठाउँसम्म जानुपर्ने हुन्छ अब यहाँबाट हामी तेर्सै यो खोलाको किनार जाने छौं अनि निकै सुन्दर धान खेतीको दृश्यहरू अवलोकन गर्ने छौं यतिखेर पुरै हरियाली पनि भएको छ यो कटहरे बेसीको धान खेती चाहिँ अनि यो दृश्यहरू अवलोकन गर्दै नै हामी तल पुग्ने छौं अनि आज चाहिँ हामी टिप थापेको ठाउँमै राति बास बस्ने छौं त्यही रात बिताउने छौं अनि रातभरि माछा कति पर्दो रहेछ त सुराईमा चाहिँ त्यो दृश्यहरू अवलोकन गर्ने छौं आजको भिडियो चाहिँ सधैं भन्दा अझै बवाल हुनेवाला छ तपाईहरुलाई मन पर्छ नै होला भने आशाका साथ हामी जाँदै छौं अब हेरौं के कस्तो हुन्छ यतापटि चाहिँ दर्शकवृन्द काँसो फुलेर पुरै सेप्तामै भएको छ यो पनि एउटा सुन्दरता नै भन्नुपर्छ एकदमै राम्रो यहाँनेरि चाहिँ दर्शकवृन्द खोला दुईतर्फ बगेको छ एकतर्फ उता बगेको छ आधी पानी भने आधी पानी यता बगेको छ अनि बीचमा चाहिँ अलिकति खाली भूभाग छ जहाँ चाहिँ काँसो फुलेर पुरै सेतताम्मै भएको छ। यो दृश्य पनि अत्याधिक मनमोहक दृश्य रहेको छ। अनि यतापट्टिका चौरहरूमा चाहिँ वस्तुहरू चलिरहेको देख्न सकिन्छ, एकदमै रमाइलो दृश्य। अनि त्यहाँभन्दा अझै अगाडि चाहिँ गाउँहरू रहेका छन्, पुराना प्रकृतिका खरको छानो लगाएका ससाना घरहरू। अनि त्यहाँ घरको वरिपरि चाहिँ हरियाली भएर मस्त भइरहेको धानका खेतका फाँटहरू पनि देख्न सकिन्छ। दर्शकबिन, हामी यतिखेर यो अमले बेसी भन्ने ठाउँको नजिकै आइसकेका छौँ। अनि यहाँ अगाडि पनि एउटा टिप थापिएको छ, तर त्यहाँ चाहिँ कोही मानिसहरू पनि हुनुहुन्न। हामी चाहिँ अब तल अर्को टिप थापेको ठाउँ जाँदैछौँ जहाँ चाहिँ धेरै नै माछाहरू पर्ने गर्दछन्। अमले बेसीको निकै सुन्दर धानखेतको दृश्यहरू अवलोकन गर्न लागिरहेका छौँ हामी। अनि यतापट्टि खोलाको किनारमा केराहरू पाकेका छन्, कतै कतै घरिघरि देख्न सकिन्छ। यतापट्टि केरा अनि फलफुलको लागि चाहिँ यो रावा बेसी यति धेरै उर्वर भूमि हो नि जसको वर्णन गरी साध्य छैन। त्यसै गरी धान खेती वर्षमा 3 पटक कमाइ हुने खेतयोग्य जमिनका फाँटहरू छन् यो रावा बेसीमा। यति सुन्दर बस्ती, यति सुन्दर खेत, यति उर्वर जमिन। यो जमिन चाहिँ अब दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माण भएपछि डुबानमा पर्छ भन्ने कुरा सुनिन्छ, तर यो डुबानमा पर्छ पर्दैन भन्ने विषयमा चाहिँ अहिलेसम्म कन्फर्म भइसकेको छैन। दुधकोशी जलविद्युत आयोजना सम्पन्न हुन नै समय पनि लाग्छ र बन्ने कि नबन्ने भन्ने विषयमा पनि कन्फर्म भइसकेको छैन। मलाई चाहिँ यति सुन्दर अनि उर्वर जमिन डुबानमा नपर्दै हुन्थ्यो जस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरी अवश्य बताउनु होला। स्थानीयवासीहरुको जनगुनासो सुन्दा पनि धेरैले भन्नुहुन्छ यो बेसी डुबानमा पर्यो भने हाम्रो त गरी खाने भाँडै हराउँछ, हाम्रो त घरबार खरबार नै हुन्छ भन्नुहुन्छ। र वास्तवमा हो पनि, यहाँको यो अन्नले धेरै मानिसहरूलाई पालेको छ। यस्तो उर्वर जमिन डुबानमा पारेर बिजुली उत्पादन गर्नु सकारात्मक चाहिँ होइन कि जस्तो लाग्छ मलाई। नेपालमा विद्युत उत्पादन गर्ने प्रशस्तै सम्भावना भएका ठाउँहरू अन्य ठाउँहरूमा पनि छन्। यो रानु जग्गालाई नै मास्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। अब यहाँको दृश्यहरूलाई केही बेर अवलोकन गरौँ अनि हामी टिपतर्फ जानेछौँ। हामी अब यहाँको सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गरेर कल्लेरी बेसी हुँदै सुराईतर्फ जाँदैछौँ। यतापट्टि पनि धानका फाँटहरू निकै सुन्दर छन्। त्यतिखेर धान पोटाइसकेको अवस्था छ। यहाँ चाहिँ वर्षमा 3 कमाई फल्ने भएकोले धान 2 पटक, 1 पटक गहुँ अथवा मकै पनि फल्ने भएको कारणले चाहिँ यो धान अलिक पोटाउन बेला हुन लागेको अवस्था छ। यतापट्टि घरहरू पनि रहेका छन्। खास गरी यो चाहिँ बेसी खेत रहेको छ, एकदमै धेरै नै सुन्दर छ। अब साँझ पर लागेको अवस्था छ। यतिखेरको डुब्नै लागेको घामको यो दृश्य हेर्दा अनि यहाँको मौसम अत्यन्तै सुन्दर, मन एकदमै खुसी भइरहेको छ। यसरी नै हामी अगाडि बढ्दैछौँ। जाउँ ब्रदर। दर्शकबिन, यहाँहरूले हाम्रो पोहोर सालको सुराईको भिडियो कतिले हेर्नुभएको थियो, याद गर्नुभएको छ भने गत साल आउँदा यो घरमा खरको छानो थियो, अहिले यो घरले टिनको छानो पाएछ। खुसी लाग्यो, तर सुन्दरता भने चाहिँ खरको छानोमै थियो। मैले यो घरको बारेमा पनि केही जानकारीसहित अघिल्लो भिडियोमा प्रस्तुत गरेको थिएँ। यस्तै खरको छानो थियो यतापट्टिको गोठ जस्तै, तर अहिले टिनको छानो पाएछ। खुसी पनि लाग्यो र केही दुःख पनि लाग्यो, किनभने सुन्दर चाहिँ खरको छानोले नै हुन्छ। याद गर्नुभएकै होला, पक्कै पनि हेर्नुभएको छैन भने अघिल्लो भिडियो हेर्नुहोस्, ठ्याक्कै यही घर कस्तो थियो र अहिले कस्तो भएछ कमेन्ट पनि गर्नुहोला। यतापट्टि जताततै धान खेत मात्रै छ। अझ योभन्दा कति धेरै सुन्दर धानबारी भएको ठाउँ चाहिँ हामी पुग्नै छ। अब हामी यो कल्लेरी खोला तर्छौँ। यहाँ अगाडि पुल देख्न सकिन्छ। उक्त पुल तरेर अगाडि बढेपछि अझै योभन्दा सुन्दर धान खेतीहरू हेर्दै हामी जाँदैछौँ। गाउँका घरहरू चाहिँ यस्तै खरको छानो लगाएका नै मनपर्छ मलाई, एकदमै आनन्द पनि हुन्छ। अनि खरको छानोमा चाहिँ गर्मीमा ज्यादै गर्मी पनि हुन्न, जाडोमा ज्यादै जाडो पनि हुन्न। खरको विशेषता चाहिँ त्यो रहेको छ एकदमै राम्रो पक्ष। अनि यो पानी पर्दा पनि यो टिनहरु बस्दैन खरको सानो हुँदा चाहिँ एकदमै राम्रो हुन्छ। हामी अब यो कल्लेरी खोला तर्दै छौं, त्यही अगाडि कल्लेरी बेसीको निकै रमणीय दृश्य अवलोकन पनि गर्ने छौं। त्यतिखेर चाहिँ धान पसाउने बेला हुन लागेछ, पोटाइसकेको अवस्था छ कतै। यो पुल पनि झोलुङ्गे पुल, यो बाटोबाट चाहिँ रबुवा पनि जान सकिन्छ। रबुवा जुन एउटा निकै महत्त्वपूर्ण ठाउँ, व्यापारिक ठाउँ, रबुवामा मेला पनि लाग्दछ। प्रत्येक माघे सङ्क्रान्तिमा निकै विशाल मेला लाग्ने गर्दछ। मेलाको समयको दृश्य पनि हामीले प्रस्तुत गरिसकेका छौँ यसै च्यानलमा, अनि अब आगामी आउने मेलालाई पनि हामी क्याप्चर गर्ने नै छौँ। गर्मीले चाहिँ मेरो अनुहार यस्तो भएको छ दर्शकले, बेसी गर्मी त हुन्छ नै। अनि अब खोलामा गएर झम्म नुहाउने हो, उतै बास बस्ने भनिएको छ आज खोलाको किनारमै। अनि यो पसिनाहरू त कहाँ पुगिहाल्छ। यहाँनेरि बरपिपलको चौतारो देख्न सकिन्छ। हिजो आज यस्तो बरपिपलको चौताराहरू हराउने क्रम जारी छ, लोप हुने अवस्थामा छन्। तर गाउँघरमा यता कता कतै कतै बरपिपल चौतारीहरू पाइन्छ अझै पनि। यतिखेर चाहिँ हामी दर्शकबिन यो दसमुरे खेतमा आइसकेका छौँ। परपरसम्म धानबारीका फाँटहरू देख्न सकिन्छ आँखाले भ्याउन्जेलसम्म। अनि यति हरियाली र यति सुन्दर भएको छ यो दृश्य, जसले आँखालाई पवित्र बनाउँदछ भने मन पनि खुसी हुन्छ। यति धेरै धान यति मजाले फस्टाएको दृश्य देख्दा आनन्द हुन्छ मन पनि। दिदी हामीलाई पनि भात दिनु न हो र। अनि तपाईँहरूको घर चाहिँ यतै हो कि कता? हजुर खारपा हाई स्कुल नेरी यहाँ खेत गोड्न आउनुभएको? ए अनि आज बेलुका माथि नै बस्न जानुहुन्छ घरै? ए खेत कति छ हजुरहरूको? थोरै भए पनि गोड्न आउनु पर्यो नि त होइन? सातु खानुभएको कि भातै हो? के खाजा खानुभयो त? हो र ल कायदा रहेछ, खुसी लाग्यो बोल्न पाएँ। यतिखेर चाहिँ दर्शकबिन गाउँलेहरू खेत गोड्नमा व्यस्त हुनुहुन्छ। यहाँ अगाडि खाजा खाँदै गरेको दृश्य देख्यौँ हामीले। अनि यहाँ साना साना झुप्राहरू पनि बनाइएको छ, यो चाहिँ अस्थायी गोठहरू। यतापट्टि वस्तुहरू पालिएको छ। अनि यो काँसोको घाँसहरू छ, केराहरू घरि देख्न सकिन्छ। गाउँमा आएपछि यही हो, फलफुल चाहिँ प्रशस्तै खान पनि पाइन्छ। यतापट्टिको गाउँले परिवेश हेर्दा हेर्दै आनन्द लाग्यो। कुनै पनि दृश्यहरूलाई नछुटाइकन खिचिरहँ जस्तो लाग्छ। यी परालका कुन्युहरू अनि परालकै छानो लगाइएका ससाना गोठहरू, यी गोठहरूमा आनन्दले घाँस खाँदै बसिरहेका वस्तुभावहरू, यो दृश्य एकदमै आनन्ददायक दृश्य छ, हेरिरहँ जस्तो लाग्छ। अनि वरिपरि लहलहल झुरिरहेका धानका गरागराहरू, फाँटहरू, चारैतिर हरियाली। कृषिको लागि रावा बेसी यति धेरै महत्त्वपूर्ण छ, जुन कुरा अघि पनि जानकारी गराएँ। यस्तो उर्वर भूमि, वर्षमा 3 कमाई फल्ने भूमि, यो दृश्यहरू हेर्दा आनन्द लागेर आउँछ। तर अहिले पछिल्लो समय मानिसहरू यस्तो महत्त्वपूर्ण ठाउँलाई समेत छोडेर बसाइ सरेर तराई काठमाडौँ जाने गरेको पाइन्छ। मलाई चाहिँ यहाँ जग्गा बिक्री भए किनेर यहीँ बसौँ जस्तो लाग्छ। तर यो जग्गा चाहिँ अहिले किनबेचको लागि पनि बन्द गरिएको छ। जुन जलविद्युत आयोजनाको ड्याम बनेपछि यो डुबानमा पर्छ भनेर सरकारले नै यो जग्गाहरूलाई चाहिँ किनबेचको लागि प्रतिबन्ध लगाएको भन्ने कुरा चाहिँ स्थानीयहरूबाट बुझियो। दर्शकबिन हामी कल्लेरी बेसीको यो 10 मुरे खेतको दृश्यहरू अवलोकन गरिरहेका छौँ। बान एकदमै लहलह भएको दृश्य देख्न सकिन्छ। साच्चै नै सुन्दर छ यो दृश्य, नछुटाइकन कैद गरौँ जस्तो लागिरहन्छ। अनि यो सुन्दर दृश्यहरुको अवलोकन गरेर अब हामी सुराईको नजिकै आइसकेका छौं। यता केही अगाडि रावा खोला रहेका छन् भने रावा खोलाकै यो छेउमा सुराई थापिएको छ। अब यहाँबाट एकैछिनमा पुगिन्छ। अब चाहिँ हामी दर्शकवृन्द यो सुराई थापेको ठाउँको नजिकै आइसकेका छौं। तल सुराई थापेको ठाउँ देख्न सकिन्छ। अनि नजिकै एउटा गोठ पनि बनाइएको छ, त्यही बास बसेर त्यही माछा कति पर्छ रातभरि भनेर आज हामी हेर्नेछौँ। अनि माछा कत्रो कत्रो पर्दो रहेछ। यहाँ चाहिँ निकै ठुलो ठुलो 30-35 केजीसम्मको माछाहरू पनि पर्छ अरे भन्ने कुरा सुनिएको छ। अब के कति पर्छ त त्यो दृश्यहरू हेर्नेछौँ। अनि यो खोलाको वरिपरिको परिवेश चाहिँ यस्तो छ। यो रावा खोला निकै विशाल खोला पनि रहेको छ र यो खोलामा गर्मी चाहिँ ज्यादै छ। अहिले पानीको बाप पनि निकै छ, तर भल चाहिँ आएको छैन। अब चाहिँ हिउँद लाग्न सुरु भइसकेको अवस्था छ। बिस्तारै यो पानीको बाप घट्ने गर्दछ। टिप थापेको ठाउँ चाहिँ अगाडि देख्न सकिन्छ, जसलाई सुराई थापेको पनि भनिन्छ। अब यहाँ चाहिँ दैनिक 100 केजीसम्म माछाहरू पर्ने गर्दछन् भन्ने कुरा पनि विगत सालको भिडियोमा हामीले तपाईँहरूलाई देखाएका छौँ। यसपालि चाहिँ के कति माछा पर्छ त हामी पुरै रातभर रोकेर बस्छौँ भनेर राखेका छौँ। पोहोर चाहिँ अब राति बसिएन, एकछिन मात्रै दृश्य खिचेर गयो, त्यसै गर्दा माछाहरू धेरै देखाउन सकिएन। अब यो पटक चाहिँ हेरौँ के कति पर्छ, कसरी पर्छ, अनि माछा यहाँको माछा कसरी बेच्नुहुन्छ, कहाँ लगेर बेच्नुहुन्छ, के गर्नुहुन्छ भन्ने विषयमा पनि यो माछा सुराई थापे दाइहरूसँग चाहिँ हामी कुराकानीहरू गर्दैछौँ। हामी दर्शकवृन्द फाइनल्ली टिप थापेको ठाउँमा आइसकेका छौँ। अब यहाँ माछा के कति पर्छ हेर्नेछौँ। माछा भर्खर टिप थापेको हुनाले त्यति धेरै परेको छैन भन्ने कुरा चाहिँ सुनिएको छ। अब के कस्तो छ त त्यो दृश्यहरू हेर्दैछौँ। आज हामी यतै बास बस्दैछौँ। यसरी टिप थापिएको छ। यो चाहिँ माथिबाट पानी ल्याइएको छ, खोलालाई आधी फर्काएर अनि बिचमा बाँसको भाटाहरूलाई प्रयोग गरेर चाहिँ यो टिप बनाइएको छ। यो माछा चाहिँ यहाँ अगाडि पर्ने गर्दछन्। दाई हजुर नमस्कार। नमस्कार। हजुरको नाम भनिदिनु न। मेरो राम कुमार तामाङ हो। राम कुमार तामाङ। हजुर। अनि यो सुराई कहिलेदेखि थाप्नुभयो हजुरले? यो थापेको 22 गतेबाट, भदौ 22 गतेबाट। हजुर। अनि यो कहिलेसम्म रहन्छ नि त? यो भनेको रहन्छ मङ्सिरसम्म रहन्छ। मङ्सिरसम्म रहन्छ। हजुर। यहाँ माछा अहिले कतिको पर्दैछ? माछा ठिकठिकै पर्दैछ, अलि सिजन भएको छैन, अलि ठिकठिकै पर्छ। ए अझै सिजन अब अझै पछि चाहिँ राम्रो पर्छ। हजुर। यो तपाईँहरूले वर्षैपछि थाप्नुहुन्छ? हामी वर्षैपछि, अहिले हामीले थापेको 30-32 वर्ष भयो होला। 30-32 वर्ष। हजुर। तपाईँहरूको पुर्खौली पेसा पनि हो कि क्या हो? पुर्खौली पेसा भन्दाखेरि अब गरेर ल्याएको फुर्सदको समयमा। हजुर। खास गरी तपाईँहरू चाहिँ खेतीपाती गर्नुहुन्छ? खेतीपाती। हजुर। हजुरको घर चाहिँ यही खारपानै पर्छ? खारपानी तल कोइराले पर्छ। ए अनि यो सुराई थाप्न जस्तो कतिको कठिन हुन्छ? यो हेर्दा त निकै कठिन छ जस्तो लाग्छ। कठिन अब अरूले चाहिँ भन्छन् नि, अब गाडेर क्यारे कसरी गाड्नु पर्छ यो पानीभित्र भन्नु। हामी पानी फर्काएर यसलाई अलिक सानो पानी बनाएर अनि त्यहाँबाट हामी थापिएकै अरे। ए यो खोला पुरै फर्काउनुहुन्छ? हजुर। अनि यो थापिसकेपछि फेरि यता पानी ल्याउनु? हजुर। अनि यो यहाँ परेको माछाहरू चाहिँ बिक्री गर्नुहुन्छ कि के छ? बिक्री गर्छौँ। ठेकदार आउनुहुन्छ? ए ठेकदार आएर लानुहुन्छ? हजुर। दिनमा कति जति पर्ला अन्दाजी? अब अहिले त त्यति परेको छैन, भर्खर भर्खरै सुरु हो। हजुर। अब यसरी माछा कतिको छ, अलिक भलले पनि उभिएर छ, अब त्यही अनुसारको हुन्छ। पहिले धेरै पर्दा कति परेको थियो दाइ? धेरै पर्दाखेरि 280 किलोसम्म परेको थियो। 280 किलोसम्म एक दिनमा? 190 किलोसम्म चाहिँ पर्यो। बुवाको नाम पनि भनिदिनु न। मेरो सिद्धिनारायण श्रेष्ठ। पोहोरको भिडियोमा पनि हजुरलाई मैले देखेको थिएँ होइन, माछा लिएर आउँदै हुनुहुन्थ्यो। त्यो भिडियो चाहिँ हाम्रो दर्शकहरूले धेरै मन पराउनु भयो क्या। अनि यहाँ कतिजनाले चाहिँ गर्दै हुनुहुन्छ? अहिले हाम्रो एकजना विदेश जानु हो। हजुर। अहिले हामी 9 जना छौँ। 9 जनाको ग्रुपले चाहिँ यो गर्नु? हजुर। अनि यहाँबाट उत्पादन भएर यहाँबाट निस्केको माछाबाट निस्केको फाइदा चाहिँ सबैले बराबरी बाँड्नुहुन्छ? बराबरी। यो टिप थाप्न लगानी कति पर्छ यो त ठुलै लगानी जस्तो छ लगानी पर्छ 8,000 अनि यहाँ ठुलो माछा चाहिँ कति सम्मको पर्छ पर्दा यसपाल चाहिँ बाम परेछ तिनटा बाम माछा भनेको सर्प जस्तो लामो हजुर अ लामो हजुर कति केजी सम्मको थियो एउटा थियो होला 3 किलोको बाम हजुर हजुर एउटा थियो होला 1 केजीको हजुर आधा किलोको थियो सबैभन्दा धेरै ठुलो परेको चाहिँ कहिले भयो अब 30 वर्षसम्म गर्नु भएछ अस्ति परा थियो एउटा 7 केजीको ए हजुर 7 केजीको परा थियो 7 केजी चाहिँ परा थियो हजुर अनि जमानले ठुलो परेन अब आज 5 केजीको परा थियो सहर भन्ने माछा आजै आज हामीले त हेर्न पाइएन बिहानै अब के गर्नु अब हामीले तलरौबो पठायौं ए अब आज रातभरि हामी यतै बस्छौं सायद राति पर्ला दिउँसो भन्दा राति धेर पर्छ भन्ने सुनेको छ अब पुरा खर्च त खर्चालु हुन्छ अब यो पानी हुनुहुन्छ न रक्सी पनि खान परा छ हजुर अनि त्यहाँ पछिबाट भने चाहिँ पुरा पूजा गर्नु अनि पूजा पनि गर्नुहुन्छ है हजुर भालेपोथी दुईटा भालेपोथी पूजा हजुर त्यो चाहिँ के कारणले खास गर्नु भनेको लो परमेश्वरी चोटपटक नलागोस् भनेर चाहिँ हजुर अब पुखैदेखि गरी ल्याएको थियो होला अब हामीले आएपछि पूजा गर्थ्यौँ हजुर अनि त्यो कारणले गर्दाखेरि हामीले त्यो पूजा गर्ने गरेको तपाईहरु यही गोठमा बास बस्नुहुन्छ हजुर यसै यही हो पालै पालो होला है पालै पालो अब एकै ठाउँ क्यारे एकै जोडी बस्दाखेरि अडिदैन अनि त्यो भए पनि सूर्यको मान्छे जति भनेको अब आज चाहिँ हामी दुईजना थप्यौं नि हजुर तीनजना हामी दुईजना चाहिँ फाल्टो थप्यौं साथी पनि हुनुहुन्छ ए उहाँ सर पनि फाल्टै आउनु भएको हजुर अनि हामीलाई माछा दिनुहुन्छ नि पर भने किन्न कस्तो नदिनु त पर भने त अब हामीले दिइहाल्छौं ए हुन्छ हामी चाहिँ तपाईहरुको खास गरी यो धेरै मेहनतको काम पनि हो उहाँ साथी पनि 1-2 किलो लग्ने भन्दै हुन्छ मिलाएर लागौं न हामी चाहिँ खास गरी के दाइ तपाईहरुको यो मेहनतको काम अनि यस्तो दुःख गर्नु भएको छ अब हामी पोहोरको साल पनि आएको थियौं आउन त पोहोर साल त्यति धेरै माछा हेर्न पनि पाइएन हुन त हामी बास पनि बसिनौ एकैछिन आएर गयौं अनि हामी आज चाहिँ तपाईहरुको माछा खरिद गरेर पनि लान भनेर चाहिँ आका छौं अब के गर्नु पर्छ हजुर ठीक छ हुन्छ दाइ जानकारी गरिदिनु भयो धन्यवाद छ हजुर दाइ फेरि पनि गफ गर्दै गरौँला है दर्शकबिन रात परिसकेको अवस्था छ अब यहाँ खाना पकाउन लागि तयारी हुँदैछ हाम्रो अनि हाम्रो दाइले दाउरा लिएर आउनु भयो नि त कहाँदेखि ल्याउनु भयो जति पाउँछ है दाउरा त अब चुलो चाहिँ यहाँ रहेको छ हाम्रो खाना बसिँदैछ त अब हाम्रो यहाँ खाना बसाइसकेको छौँ अनि हामी चाहिँ अहिले 9-10जना भेला भइसकेको छौँ खास गरी यहाँ बस्नुहुने दाइहरू अनि हामी 2जना प्लस भएर आज रातभरि यही खोलाको किनारमा बास बस्दैछौँ अहिलेसम्म टिपमा परेको माछा चाहिँ यति रहेको छ यो माछालाई चाहिँ हामी आज यही फ्राई गरेर खाँदैछौँ भाले पनि खाँदैछौँ अनि अब आज रातभरि परेको माछा चाहिँ भोलि बिहान कति हुन्छ त्यो दृश्यहरू अवलोकन गर्नेछौँ अहिलेको ठुलो चाहिँ यो कत्ले होइन यो कत्ले माछा ए गर्दी चाहिँ हो हाम्रो भाइले चाहिँ यहाँ माछा बनाइरहेको छ दर्शकबिन अहिले चाहिँ हाम्रो भाले बन्ने काम हुँदैछ केही छैन अगाडि हामीले माछा ठिक पारिसकेका छौँ अनि कौडे भाले बन्दैछ अब खाना खाने बेला पनि हुन लागेको छ अनि टिपमा माछा पनि परिरहेको छ अहिले राति चाहिँ प्रशस्तै भोलि बिहानसम्म कति कलेक्सन हुन्छ हेरौँ माछा पाक्न सुरु भइसकेको छ अब चाहिँ अनि भाले चाहिँ तल बन्दैछ अहिले रातको करिब 7:30 बजिसकेको अवस्था छ अब चाहिँ हामी माछा खान लागिरहेका छौँ दर्शकबिन यता पाक्दै पनि छ अनि यहाँ चाहिँ अहिले रेडी भइसकेको छ अब खादै गर्ने छ हामी सबैजना मिलेर अब चाहिँ हामी माछा खान थाल्यौ एकदमै मिठो भइरहेको अवस्था छ यो रावा खोलाको माछा त्यसै पनि नेपालकै मिठो माछाहरु मध्येमा पर्दछ हामी चाहिँ अब यस्तो यो खाइ भएको छैन अब तपाईहरु त दिनै पछि माछा खानुहुन्छ है माछा त खाइन्छ पर्दाखेरि नपर्ने त्यति ए कहिलेकाहीँ नपर्ने पनि हुन्छ हजुर ए समस्या भएर ठीक छ दिदी अब चाहिँ हाम्रो भाले पाक्दै छ दर्शकबिन एक चरण माछा खाइयो अब भालेसँग चाहिँ खाना खाने आज एकदमै रमाइलो पनि भइरहेको छ खोलाको आवाज अनि धेरैजना साथीहरु मिलेर यसरी रमाइलो गर्दा एकदमै रमाइलो पनि हुँदो रहेछ अर्गानिक रमाइलो हाम्रो गाउँ घरमा प्राय यस्तो रमाइलो हुने नै गर्छ यो चाहिँ एउटा सकारात्मक पक्ष पनि हो यता लसुन केलाइदै छ हामी तरकारीको लागि अब चाहिँ हाम्रो खाना पाकिसकेको अवस्था छ यता सुप पनि तयार भइसकेको छ अनि अब हामी खाना खान लागिरहेका छौं सबैजना एकै ठाउँ बसेर अलिकति अँध्यारो चाहिँ यहाँ अब बत्तीको सुविधा छैन खोलाको किनारमा त्यसले गर्दा दृश्यहरु चाहिँ केही धमिलो आएको होला त्यसको लागि सरी क्षमा चाहन्छु तर एकदमै गाउँघरमा अर्गानिक रमाइलो भइरहेको छ आज चाहिँ यस्तो रमाइलो चाहिँ प्राय मैले धेरै कम मात्रामा पाएको छु जुन छेपे खोलामा माछा मार्दा पनि यस्तै रमाइलो भएको थियो र आज पनि धेरै समय पश्चात यसरी गाउँमा आएर खोलाको किनारमा रमाइलो गर्न पाइएको छ एकदमै खुसी छु म अनि हाम्रो साथमा चाहिँ यहाँको स्थानीय यो रावा बेसी गाउँपालिकाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ अगाडि उहाँ चाहिँ आज खास गरी कुकमेनको रूपमा हुनुहुन्छ उहाँले खाना अनि तरकारीहरू पकाउँदै हुनुहुन्छ एकदमै खुसी लागेको छ यता हाम्रो दाइहरु गीत गाउँदै हुनुहुन्छ गाइदिनु त उराठै लाग्छ नि डाँडा पारी बन्द मिस्टुरीको मायाले सारो पार्यो जन वाउ जितेन्द्र राईको गीत एकदमै मिठो अब खाना खाऊ है अनि गाउनु पर्छ है खाना खाऊ अनि गाउनु पर्छ है दाइ हस् ल ल ल उहाँ हाम्रो दाइले चाहिँ आज खाना पस्किदै हुनुहुन्छ आजको कुकमेन चाहिँ उहाँ नै हुनुहुन्छ अघि माछा खाइयो उहाँले फ्राई गरेको एकदमै मिठो पनि भएको थियो र हाम्रो यो रावा बेसी गाउँपालिका वार्ड नम्बर 2 खारपाको वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ दाइ चाहिँ डोलराज बस्नेत एकदमै दाइ चाहिँ मेहनती हुनुहुँदो रहेछ अघिदेखि हामीलाई चाहिँ पुरै खाना पकाएर माछा तारेर खुवाउनु भयो अनि खाना पस्किदै हुनुहुन्छ अब खुसी पनि लागेको छ हामी चाहिँ खास यहाँ रमाइलो गर्नको लागि भनेर आएको र यसरी उहाँहरूले यसरी हामीलाई खाना पकाएर खुवाउँदा चाहिँ एकदमै उहाँहरुप्रति आभार पनि प्रकट गर्न चाहन्छु ल अब चाहिँ हामी खाना खान लागिरहेका छौं यो खोलाको किनारमा खाना खुवाइ चाहिँ एकदमै रमाइलो भइरहेको छ यसरी खोलाको आवाज छङछङ सुन्दै खाना खानको मजा नै बेग्लै हुन्छ तपाईले खानु भान्डालाई राखिदिनु पङ्गी ब्रो खाना कस्तो लाग्यो त वाउ दामी साच्चै यो खोलाकै पानीले पनि होला त्यस्तो मिठो छैन मिठो छ है हामीले हेर्नु तालाजी लगाएको गाँठ्यो अब यो खोलामा आएर 3 स्टार होटलको जस्तो खाना खानु पाइयो त्यो भन्दा दामी फेरि यो अर्गानिक हो नि त मसलाहरु पनि प्रयोग छैन मसला बेगारको पनि एकदमै मिठो हाम्रो हेर्दै कागाती लगाएको थियौँ, कागातीले झन् राम्रो। हजुर दाइ, हजुर एकदम एकदम। मासु चट्टसँगले यसरी खाने हो। गुड दाइ, गुड गुड। कत्रो कत्रो छ माछा, यता देखाइदिनु है। वाउ, त्यो त झन् 1 केजी रहेछ त। वाउ, बिहानै हामी चाहिँ अहिले माछा कति पर्यो भनेर चाहिँ हेर्दै छौँ। रातभरि ठुलो पानी परेर पुरै खोलामा बाढी आए जस्तो भइरहेको अवस्था छ। अनि माछा चाहिँ त्यति धेरै परेको छैन, लगभग 1.5 केजी माछा होला। अब यो पानी परिरह्यो, धुम्म भइरह्यो भने चाहिँ माछा कम पर्छ अरे। जब घाम लागेर अनि मजाले घाम लागेपछि चाहिँ माथिबाट माछाहरू उँधोतर्फ झर्छ अरे, अनि माछा धेरै हुन्छ भन्ने कुरा चाहिँ दाइले गर्नुभयो। अहिले हामी माछा निकाल्दै छौँ, यहाँ कति छ त त्यो पनि हेर्दैछौँ हामी। यो सुराई चाहिँ यसरी बनेको छ, माथिबाट पानी यतापट्टि फर्काइएको छ, खोलो फर्काएर। अनि यहाँबाट यसरी यो बाँसको भाटाहरू चाहिँ बारेर पुरै अनि यहाँसम्म आउने भनेको छ। यता माछा भएको हो त्यहाँनिर हेर्नु त, उदो उदो तपाईँको खुट्टातिर माछा यहाँ कुदिराखेको छ। यताउति आज रातभरि रोकेको माछा हाम्रो दाइले कति ल्याउनु भयो त, अब एकछिन हामी हेर्नेछौँ। माछा खासै परेन, यतापट्टि पानी परेर पनि माछा नपरेको भन्ने कुरा आयो। खासमा हामी यहाँ दाइसँग के हो कुरा भन्नु खोज्दैछौँ। दाइ, यो माछा नपर्नुको कारण चाहिँ के हो यतिखेर? यो अलि धुम्मेकोले, सिजन अलि नभएकोले त्यस्तो। ए, यो धुम्मेको बेला चाहिँ माछा कम पर्छ। हजुर। अब कहिले चाहिँ मजाले माछा पर्छ? माछा अब भनेको 20-22 देखि पर्छ, 20-22 देखि चाहिँ मजाले पर्छ। हामी त्यतिखेर फेरि आउँछौँ। आज सोचे जस्तो भएन होइन। कति माछा परेछ त्यो चाहिँ एकचोटि हेरौँ है मजाले, जम्मा रातभरिको। हिजो हामीले खायौँ अलिअलि, अब अहिले रातिको चाहिँ कति परेको रहेछ त्यो हेरौँ। असला, वा यो त जिउँदै रहेछ। यो ठुलो के माछा हो? यता दिनु त, यो त झन् 1 केजी छ त, कि छैन? 1 केजी छैन है। 1 केजीको त भन्दा ठुलो हुन्छ। वा, भनेपछि 5 केजीको पर्दा त झन् कत्रो होला। कत्ले मेरो हातको नाडी भन्दा ठुलो रहेछ। वा, यत्रै भए पनि हेरेर चित्त बुझाउनु पर्यो। हामी चाहिँ 20 केजी 30 केजीको हेर्न आएको। असला रहेछ यो, यो पनि असला। यो असला, यो लोहरी, यो लोहरी। हजुर, यो पनि असला। हजुर, यसरी माछा धेर परेन है। अब 20-22 देखि पर्छ अरे भन्ने कुरा सुन्यो। हजुर, जे होस् आज हामी आएर हिजोदेखि आएर बस्यो, रमाइलो भयो। राति बस्यो खोलामै, यही यति कुरा नै रमाइलो मान्नुपर्छ। माछा पर नपर्दा चित्त दुखाउनु भएन। जम्मा यति आज रातभरिको माछा चाहिँ परेन है दाइ। कति 1.5 केजी 2 केजी त होला, दुईटा गरे कि छैन? दर्शकवृन्द, हामी टिपमा हिजोदेखि आएर बस्यौँ। त्यो सुराईमा माछा धेरै पर्छ भन्ने आशा थियो। त्यो माछा हाम्रो लगभग हिजो र आज गरी 3-4 केजी माछा पऱ्यो। हिजो बेलुका 10-12 जना बसेर 2 केजी जति माछा चाहिँ फ्राई गरेर थियो। त्यो अहिले बिहानै चाहिँ माछा झिक्दाखेरि ठुलो माछा भनेको जम्मा यही हो, 1 केजी पनि छैन। र किन चाहिँ माछा परेन भन्दाखेरि अब पानी परेर भल आएको कारणले माछा कम परेको भन्ने कुरा चाहिँ यहाँ दाइले गर्नुभयो। अनि अब चाहिँ 20-22 दिन पछि आउँदा चाहिँ माछा दिनमै 40-50 केजीसम्म पर्छ भन्ने कुरा आयो। अब के कसो हो हामी अब यो जति यस्तै भइगयो। अब 20-25 दिनपछि पुनः यहाँ आउनेछौँ र यहाँ धेरै माग परेको कृषिहरू समेटेर भिडियो प्रस्तुत गर्नेछौँ। आजको लागि चाहिँ अब यस्तै भयो। अब माछा धेरै पर्छ आशाले आएको थियो, त्यो रमाइलो भएर आज त्यतै बास थियो। धेरै जानकारीहरू रमाइलो गर्थ्यो त्यसैलाई खुसी बनाउँदै आजको लागि यो भिडियो मात्र दिँदा हुन्छ।